प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले कालोपट्टी बाँधेर विरोध प्रदर्शन गरेका छन्। आइतबार नेपाल बार एसोसिएसनको अगुवाईमा सर्वोच्च अदालत परिसरमा कानून व्यवसायीहरूले ब्यानर बोकेर कालोपट्टी बाँधेर विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने प्रधान न्यायाधीश राजीनामा देऊ भन्ने ब्यानरसहित विरोध गरेका हुन्। बारले नैतिकताको आधारमा प्रधान न्यायाधीशले राजीनामा नदिएको भन्दै चरणबद्ध रूपमा विरोध कार्यक्रम सुरु गरेको हो। विरोध प्रदर्शनमा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा नै पहिलो बिन्दु रहेको भन्दै प्रधान न्यायाधीशले राजीनामा दिएपछि मात्रै न्यायपालिकाले स्वतन्त्र भएर काम गर्न पाउने बताउनुभयो। उहाँले न्यायपालिकाभित्र विकृति, विसङ्गति र भ्रष्टाचारपूर्ण हुन नदिनका लागि बाधक तत्त्वहरूको विरुद्धमा लागिपर्ने बताउनुभयो। उहाँले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष बनाउन र विकृति, विसङ्गति रहित बनाउन संविधान संशोधन र दलहरूसँग यस विषयमा परामर्श गरेर अगाडि बढ्ने बताउनुभयो। एसोसिएसनले न्यायपालिकाभित्रको न्यायाधीश नियुक्तिदेखि लिएर विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा 2076 साल वैशाख 6 गते त्योभन्दा अगाडि पनि हामीले भन्दै आएका थियौँ। त्यो वैशाख 6 गतेबाट निरन्तर हामीले 2.5 वर्षसम्म लिखित रूपमा, मौखिक रूपमा, मिटिङको रूपमा हामीले भन्दै आयौँ। तर त्यसो हुँदाहुँदै पनि त्यो विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नुभन्दा पनि त्यसलाई झाँगिने काम गर्दै गएर न्यायपालिका शक्ति सन्तुलनको सिद्धान्त प्रतिकूल न्यायपालिकाका नेतृत्व गएपछि हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि तपाईँ हामीले जुन शास्ति भोग्नु परेको छ उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय, निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू, त्यति मात्र होइन न्यायपालिकाभित्र विसङ्गति यो न्यायपालिका शुद्ध बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण न्याय कर्मीहरू, कर्मचारीहरू, सम्पूर्ण हाम्रा मिडिया कर्मीहरू, नागरिक समाज सम्पूर्णको तर्फबाट हामीले आह्वान गर्दछौँ कि अहिले पहिलो स्टार्टिङ बिन्दु हो प्रधान न्यायाधीशको राजीनामा। त्यसपछिका न्यायपालिकाभित्र सुधार गर्नुपर्ने कुराहरू, संविधान संशोधनसम्मका कुराहरू, संविधान संशोधनले मात्र पर्याप्त हुँदैन, दलसम्मका कुराहरू पनि आउन सक्दछ, ती कुराहरू पनि हामी अगाडि बढ्नेछौँ। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले व्यक्तिको लागि विरोध नभएर प्रवृत्तिमाथिको विरोध भएको बताउनु भयो। उहाँले न्यायपालिकाभित्र प्रधान न्यायाधीशको भूमिका ठिक नभएको भन्दै राजीनामा नदिएसम्म नेपाल बारले चरणबद्ध आन्दोलन गर्ने बताउनु भयो। उहाँले अदालत बारभन्दा ठुलो नभएको भन्दै बारले नै राजीनामा माग्दा राजीनामा दिन्न भन्ने कुरा लज्जास्पद भएको बताउनु भयो। उहाँले कसैलाई पनि लोभ लालच दिएर उचालेको थाहा पाए सह्य नहुने चेतावनी समेत दिनुभयो। न्यायालयमा जुन एउटा दूषित प्रक्रिया छ र त्यो प्रक्रियालाई बन्द नगर्ने सधैँभरि चाहिँ एउटा चाहिँ झार त्यसलाई टार्ने हिसाबबाट एउटा कानुन व्यवसायीसँग बोलेका छ, मुद्दा इजलासमा म बस्दिनँ भनेर प्रधान न्यायाधीशले घोषणा गरेको मुद्दासम्म तपाईँको सुनवाईमा राख्न सक्दैन भनेदेखि यी प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशको हैसियतमा हामीहरूले मानिराख्नुपर्ने कुरा छैन। त्यसकारण जति सेवाग्राही मार्कामा छन् त्यति कानुन व्यवसायी मार्कामा छन्। हामीहरू तपाईँको अदालतका दुईवटा पाङ्ग्रामध्ये एउटा पाङ्ग्रा, त्यो पाङ्ग्रामध्ये एकजना वकिल तपाईँको यो चाहिँ के भने टोटल बार त अफिसर अफ द कोर्टभन्दा पनि ठुलो हो। हेर्नुहोस्, न्यायालयलाई, न्यायालयको संरक्षण गर्नु पर्यो भनेदेखि बारले गर्दछ। बारले नै जब तपाईँसँग राजीनामा मागिसक्यो भनेदेखि तपाईँ को राजीनामा नदिने? त्यस कारणबाट विनम्रतापूर्वक हामीहरू निवेदन गर्न चाहन्छौँ, यसमा यो त्यो गरेर खेलेर र प्रशासन गर्ने मुख्य रजिस्ट्रार लगायत रजिस्ट्रार, सहरजिस्ट्रार, उपरजिस्ट्रार, अरू सम्पूर्ण साथीहरूलाई एक हुन र त्यहाँ बसेर भोलि कालोकोट अरू यो प्रतिकार गर्ने नाउँमा बाँडिएको छ, पैसा बाँडिएको छ, पत्रकारहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ अन्य प्रकारले लोभ लालचमा फसाउन खोजिएको छ र कार्यक्रम गर्न खोजिएको छ भन्ने कुरा वस्तुनिष्ठ थाहा पायौँ भने तपाईँलाई त्यो पदमा हामीहरू बस्न दिँदैनौँ भन्ने कुरा पनि घोषणा गर्दछौँ।
बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीहरूले कालो पट्टी बाँधेर प्रदर्शन गरिएका बेला एउटा समूहले हातमा सेतो पट्टी बाँधेर प्रदर्शन गरेको छ। नेपाल बारका केही कुरामा सहमति र केही कुरामा असहमति भएकाले कालो र सेतो दुवै पट्टी बाँधेर प्रदर्शन गरेको अधिवक्ता स्वागत नेपालले बताउनु भयो। अधिवक्ता नेपालले न्याय क्षेत्रको भ्रष्टाचार र व्यतिथि विरुद्ध आफूहरू सहमत भए पनि न्याय निरूपणको हकबाट नागरिकहरू वञ्चित भएको विषयमा सहमत नभएकाले सेतो पट्टी बाँधेर प्रदर्शन गरेको बताउनु भयो। दाजुभाइ दिदीबहिनीलाई बन्दी बनाएर राखिएको अवस्थामा, थुनुवामा राखिएको अवस्थामा, त्यसको विरुद्धमा यहाँ बन्दी प्रत्यक्षीकरणको रिट समेत हेर्न हाम्रो हेरियोस् भनेर आएका मुद्दाका पक्षहरूलाई यहाँबाट लखेटिएको छ, हटाइएको छ र बन्दीका मुद्दा पनि हेर्नुहुन्न भनेर भन्ने केही सेटिङका पक्षधर वकिलहरू भित्रतर्फ प्रदर्शन गरिरहनु भएको छ। हामी यसको घोर विरोध गर्छौँ। इजलासमा नबस्ने, आफ्नो मात्र तलब भत्ता खाएर बसिरहने तर जनताको मुद्दा नहेर्ने यो प्रवृत्तिको हामी विरुद्ध छौँ र यसको विरोधमा आज हामीले सँगसँगै विरोध पनि गरेका छौँ न्यायालयभित्र भएको भ्रष्टाचारको, र सँगसँगै केही न्यायाधीशहरू पनि हुनुहुन्छ जसले बन्दीका मुद्दा चाहिँ हेरौँ भनेर भन्दाखेरि उहाँहरूलाई पनि दबाब दिएको छ। हामीले जानकारी पाएका छौँ बन्दीका मुद्दा हेरियोस् भनेर भन्न रिट लिएर आउनेहरूलाई यहाँबाट लखेटिएको छ। हामी यसको पनि विरोधमा छौँ र हामी सँगसँगै आज कालोपट्टी र सेतोपट्टी दुवै बाँधेर यहाँ विरोधमा उभिएका छौँ। साथ न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्धको नेपाल बार एसोसिएसनको अभियान अन्तर्गत कानुन व्यवसायीहरूले यसअघि कार्तिक 14, 15 र 16 गते कालो पट्टीसहितको विरोध कार्यक्रम गर्ने घोषणा गरेको छ।